शरणार्थी तिब्बती शरणार्थी चाहिँ रोहिंग्या मुसलमानहरू अफगानीहरू लगायतका 26 वटा देशका चाहिँ नागरिकहरू अहिले पनि नेपालमा शरणार्थी भएर बसेका छन्। अब यो देशको चाहिँ कार्यकारी पदमा बस्नेहरूले ठूला भीआईपी भन्नेहरूले अहिले यहाँ भएको आम नेपालीलाई चाहिँ विदेशी बनाइरहेका छन् र विदेशीलाई नेपाली बनाउन यिनीहरूलाई फेरि किन चासो पर्यो? यो अचम्म कुरो छ के यो? यही राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुमा एउटा कुरो के हो भने अब नेपालको सबैभन्दा पहिलो फर्स्ट नागरिक भनौँ न अहिलेको अवस्था र व्यवस्थाले हेर्दाखेरि सबैले मान्न पर्ने नागरिक राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ के गर्नु भने व्यक्तित्वको सुरुवात उहाँले आफैले गर्नुभयो। किनभने सार्वभौम सांसदलाई नै बाइपास गरेर जुन कुरो सभापति रवि लामिछाने जानुभयो भन्ने कुरो छ। अब उहाँ के कामले जानुभयो त्यो अहिले म यसरी भन्न सक्दिनँ है के काम जानुभयो उहाँ, किनभने कुनै खुलाइएको छैन, कुनै सञ्चार माध्यममा आएको छैन, उहाँले पनि कुनै विज्ञप्ति जारी गरेर यो कामको लागि भनेर भन्नुभएको छैन। एउटा अचम्म मान्ने परेको कुरो चाहिँ के छ भने जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हुनुहुन्थ्यो उहाँ चाहिँ चितवनमा जानुभयो अथवा यहाँ जानुभयो उहाँ जानुभयो भन्दाखेरि धेरै मिडियाहरूमा आउने धेरै कोलाहल गर्ने उहाँ गरे यसो गरे रविले यसो गरे उसो गरे भन्ने जुन एउटा चाहिँ स्थिति थियो उहाँ इन्डिया जाँदाखेरि चाहिँ सुटुक्क जानुभयो उहाँ गएर के गर्नुभयो त्यो कुरो पनि जनतालाई भनेको छैन। यदि विधेयक बारम्बार नेपालमा यो कुरो उठिरहेको हो है 36 सालमा पनि चाहिँ पञ्चायत र बहुदलको चाहिँ विषयमा चाहिँ जनमत सङ्ग्रह हुँदाखेरि त्यो बेला पनि धेरै नागरिकताहरू बाँडिए पछि 47 सालमा पनि धेरै नागरिकताहरू बाँडिए 57 सालमा शेरबहादुर देउवाको चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि पनि आर्थिक विधेयकमा घुसाएर यो नागरिकता विधेयक पारित गर्न खोजियो त्यो बेलामा राजा वीरेन्द्रले रोक्नुभयो र सर्वोच्चमा पठाउँदाखेरि सर्वोच्चले यो चाहिँ कानुन सम्मत छैन भनेपछि त्यो खारेज भयो त्यो बेला खारेज भयो। फेरि हुँदाखेरि अहिले बाहिरबाट देखिँदाखेरि केपी ओली देखिन्छन् किनभने त्यो सन्धिको चाहिँ संयोजक थिए। वास्तवमा त्यो सन्धि पारित हुनुमा रामचन्द्र पौडेल पनि त्यतिकै दोषी छन् म चाहिँ के मान्छु किनभने उहाँ रामचन्द्र पौडेल त्यतिखेरको नेपालको चाहिँ सांसदको सभामुख थिए। यदि सभामुखले पनि चाहेको भए त्यो रोक्न सकिन्थ्यो नि तर यिनीहरूले यस्ता राष्ट्रघाती काममा रोक्दैनन्। अब तपाईँले कुरो गरे सङ्गठनको कुरो गर्नुभयो नेपालमा अहिले भातृ सङ्गठनहरू भनेको राजनीतिक पार्टीहरूले एउटा दलीय सिन्डिकेट चलाएका छन् उनीहरू आफ्नो नेताले एउटा कुनै नेताले भने भन्दा बाहिर जान उहाँहरूको त्यो तागतले भ्याउँदैन उहाँहरूको। नमस्कार हजुरको परिचय दिन्न। म दशरथ भण्डारी हजुर दादिङ गर्छ तपाईँ दशरथ भण्डारी तपाईँ धादिङवासी आज माइतीघर मण्डलामा तपाईँलाई देखिसकेपछि तपाईँसँग पनि केही प्रश्न गर्ने जिज्ञासा राखेर तपाईँसँग हामी उपस्थित भइसकेका छौँ। देशमा आज राष्ट्रपतिद्वारा नायिता विधेयक प्रमाणीकरण गरियो भनेर चाहिँ माइतीघर मण्डलामा युवाहरूले यति ठुलो आन्दोलन गरिराख्नु भएको छ उहाँको तपाईँलाई त्यो विधानलाई जलाउने काम पनि गर्नुभयो अथवा त्यो प्रमाणीकरण गरिएको उसलाई नायिता विधेयकलाई पनि जलाउने काम गर्नुभयो त्यहाँ धरपकड भयो पुलिसद्वारा के भन्नुहुन्छ यो विषयमा? अब यस्तो प्रहरीद्वारा धरपकड हुनु भने प्रहरी राज्यको एउटा अङ्ग हो प्रहरीलाई त्यहाँ खटाइएको हुन्छ उहाँहरूले आफ्नो ड्युटी गर्नुभयो म त्यो विषयमा प्रहरीको विषयमा धेरै बोल्न चाहिँ है र नागरिकता विधेयकको विषयमा जुन विधेयक अहिले प्रमाणित भयो यो विधेयक योभन्दा अघिल्लो सांसदले चाहिँ पारित गरेर राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पठाउँदाखेरि राष्ट्रपति विद्यादेवी भण्डारीले यो चाहिँ गलत छ देशको हितमा छैन भनेर फिर्ता पठाइसकेपछि अहिले पुनः त्यो सांसद चाहिँ परिवर्तन भइसक्दाखेरि भनौँ न पहिलाको जुन सांसदहरूले चाहिँ त्यसलाई पठाउनु भएको थियो उहाँहरू अहिले नभइरहेको अवस्थामा अहिले चाहिँ रातारात राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुमा एउटा कुरो के हो भने अब नेपालको सबैभन्दा पहिलो फर्स्ट नागरिक भनौँ न अहिलेको अवस्था र व्यवस्थाले हेर्दाखेरि सबैले मान्न पर्ने नागरिक राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ के गर्नु भने व्यक्तित्वको सुरुवात उहाँले आफैले गर्नुभयो। किनभने सार्वभौम सांसदलाई नै बाइपास गरेर जुन कुरो सांसदमा छलफलै भएको थिएन जुन कुरो सांसदबाट पारितै भएको छैन त्यसलाई अचानक उहाँले प्रमाणित गरेर एउटा चाहिँ भनौँ न अब यो के भन्ने हो दादागिरी भन्ने कि अब यो आलोकाचपन भन्ने कि के भन्ने अब यो गुलामी गरेको भन्ने कि दासत्व देखाउनु भयो भने के भन्नु भने यो चाहिँ सुरुमै एउटा व्यक्तित्वको सुरुवात राष्ट्रपतिबाटै भयो र दोस्रो कुरो यो जुन विधेयक छ यो नागरिकता विधेयक बारम्बार नेपालमा यो कुरो उठिरहेको हो है 36 सालमा पनि चाहिँ पञ्चायत र बहुदलको चाहिँ विषयमा चाहिँ जनमत सङ्ग्रह हुँदाखेरि त्यो बेला पनि धेरै नागरिकताहरू बाँडिए पछि 47 सालमा पनि धेरै नागरिकताहरू बाँडिए 57 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि पनि आर्थिक विधेयकमा घुसाएर यो नागरिकता विधेयक पारित गर्न खोजियो
त्यो बेलामा राजा वीरेन्द्रले रोक्नु भयो र सर्वोच्चमा पठाउँदाखेरि सर्वोच्चले यो चाहिँ कानून सम्मत छैन भनेपछि त्यो खारेज भयो त्यो बेला खारेज भयो फेरि पछि राष्ट्रपति विद्यादेवी भण्डारी हुँदाखेरि पनि त्यो संसद पारित गरेर पठाइयो त्यो पनि राष्ट्रपति प्रमाणीकरण गर्नु भएन त्यो त्यतिकै बसिराको अवस्थामा अहिले आएर राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणित गर्नुमा र जुन दिन चाहिँ प्रधानमन्त्री पुष्पकमल दाल भारतको भ्रमणमा जानु थियो त्यो भन्दा केही समय अगाडि यो नागरिकता विधेयक प्रमाणीकरण हुनुमा यो स्वाभाविक संकेत हैन यो राम्रो संकेत हैन यसले राम्रो संकेत पनि जादैन र अर्को कुरा यसले के गर्छ भने अब नेपालमा आएर जुनसुकै ठाउँबाट आएर पनि नेपालमा चाहिँ बच्चा जन्माउने महिला का सन्तानले भनौं न विदेशीका सन्तानले पनि नेपाली नागरिकता वंशजको आधारमा उनीहरूले पाउने भए यसले के हुन्छ भने अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले सरकारले राष्ट्रिय परिचय पत्र भनेर घर घरमा गएर बाँड्न थालेछ ओडा ओडामा गएर बाँड्न थालेछ हेर्नुस् है अब यिनीहरूले के गर्छन् अहिले नागरिकता दिन्छन् अब त्यो पछि राष्ट्रिय परिचय पत्र के अरे यो अब चाहिँ हामीले डाटा राख्न पऱ्यो तथ्याङ्क राख्न पऱ्यो अलिकति चाहिँ डिजिटल हुन पऱ्यो भन्ने हिसाबले अहिले कुरो गरिरहेछन् त्यसलाई अहिले यो डाटा राख्ने क्रममा गर्छन् र पछि के अरे नागरिकतालाई नै खारेज गरिदिएपछि अब को चाहिँ यहाँको वंशजको आधारमा नेपाली आदिवासी नेपाली को र हिजो आएको नेपाली को सबै बराबर हुन्छ अब अहिलेसम्म हाम्रो नागरिकताले के गरेको छ हाम्रो संविधानले के व्यवस्था गरेको छ नि वंशजको आधारमा भएका नागरिकलाई मात्रै राष्ट्रको कार्यकारी पदमा जस्तो प्रधानमन्त्री राष्ट्रपति सेनाको प्रमुख प्रहरीको प्रमुख लगायतका पदहरूमा चाहिँ जान पाउने व्यवस्था गरेको छ अब यो नागरिकता विधेयकले के गर्दै भने आज आएर चाहिँ नेपाली बनेकाहरूले पनि भोलि राष्ट्रको कार्यकारी पदमा पुग्ने भए अब यो अवस्थामा हेर्नुहोस् तपाईँलाई तपाईँको गाउँको माया हुन्छ मलाई मेरो गाउँको माया हुन्छ मलाई मेरो ठाउँको माया हुन्छ मलाई नेपालको माया हुन्छ अहिले पनि कयौँ नेपालीहरू विदेशमा छन् उहाँहरूलाई नेपालको माया छ हो यही अवस्थामा कुनै विदेशी आएर राष्ट्रको कार्यकारी पदमा उनीहरू पुगे भने त्यो बेला देशको हालत के होला जुन चाहिँ तरिका रवैया चाहिँ राष्ट्रपति रामवरण के अरे रामचन्द्र पौडेलले अहिले अप्नाउनु भयो त्यो अवस्थामा कुनै विदेशी चाहिँ राष्ट्रपतिको पोस्टमा पुगेर उसले चाहिँ यही रवैया रगायो भने त भोलि देश त यो विश्वको मानचित्रबाटै हराउन सक्ने स्थिति हुन्छ त्यो कारणले गर्दाखेरि यो नागरिकता विजय चाहिँ विधेयक गलत छ यो खराब नियतले आएको छ यो कसैलाई प्रभुलाई खुसी पार्ने नियतले चाहिँ कुनै व्यक्तिले चाहिँ प्रमाणीकरण गरे भएर यो सारा नेपालीको चाहिँ यसले माग सम्बोधन गरेको पनि छैन किनभने सांसदबाट पारित भएर गएको कुरो होइन अघिल्लो सांसद कुरो त सक्यो त्यो सांसदै सकिएपछि त अहिलेको सांसदबाट पारित हुनु पऱ्यो नि किन सांसदमा पारित भएन मेरो प्रश्न चाहिँ यहाँनिर राष्ट्रपतिज्यूलाई अब कुनै संविधानले उहाँलाई कारवाही गर्ने क्षमता राख्छ कि राख्दैन अदालतले यो मुद्दालाई हेर्ने हैसियत हुन्छ कि हुँदैन होइन अदालतको चाहिँ क्षेत्र अधिकारभित्र पर्छ यदि कसैले रिट हाले मैले सुनेको छु चाहिँ बालकृष्ण नेउपाने डाक्टर सुरेन्द्र भण्डारीहरूले चाहिँ रिट हाल्नु भएको छ भन्ने सुनेको छु मैले अदालतले यो विषयमा छलफल निर्णय गर्न सक्छ अदालतले भोलि यो गलत भएमा कानुनी प्रक्रियाभन्दा कानुनी प्रक्रिया मिचेर चाहिँ यो जारी गरिएको छ प्रमाणीकरण गरेको छ भने अदालतले यसलाई रोक्न सक्छ यो अदालतको क्षेत्र अधिकारभित्र पर्छ पटक पटक यो नागरिकता विधेयक यो देशमा ल्याउन खोज्दै गर्दा आज प्रमाणीकरण गरेर देखाइयो यो प्रमाणीकरण गर्नुको अर्थ के साँच्चै यो देश अब फिजिकरणद्वारा सिक्किमकरणमा जाने हो त शङ्का गर्न मिल्छ यसलाई धेरै तरिकाले विश्लेषण गर्न सकिन्छ है अब अहिले जुन खम्पा विद्रोहीहरू चाहिँ भारतमा शरणार्थी भएर बसेका छन् केही तिब्बतीहरू नेपालमा पनि छन् अब एउटा कुरो उहाँहरूले चाहिँ नेपालमा वंशजको आधारमा नागरिकता पाउने स्थिति बन्यो अब दोस्रो कुरो कतिपय भारतीयहरू यहाँ बसेका छन् उहाँहरूले पाउने कुरो आयो अहिले पनि नेपालमा 26 देशका चाहिँ नागरिकहरू शरणार्थी भएर बसिरहेका छन् है जस्तो भुटानी शरणार्थी तिब्बती शरणार्थी के अरे रोहिङ्ग्या मुसलमानहरू अफगानीहरू लगायतका 26 देशका चाहिँ नागरिकहरू अहिले पनि नेपालमा शरणार्थी भएर बसेका छन् अब यो देशको चाहिँ कार्यकारी पदमा बस्नेहरूले ठुला भिआइपी भन्नेहरूले अहिले यहाँ भएको आम नेपालीलाई चाहिँ विदेशी बनाइरहेका छन् र विदेशीलाई नेपाली बनाउन यिनीहरूलाई फेरि किन चासो पऱ्यो यो अचम्म कुरो छ क्या यो यहीँको मान्छेलाई विदेशी पनि बनाउँछन् उनीहरूले नै फेरि उनीहरूले नै विदेशको मान्छेलाई यहाँको पनि बनाउनु पर्छ भनेर पनि विधेयक ल्याउँछन् यो अचम्मको दोहोरो चरित्र छ क्या यहाँ है यो बुझ्न नसकिने चरित्र छ र यसले मेरो चाहिँ बुझाइ के हो मेरो व्यक्तिगत धारणा के हो भने यसले देशलाई अन्तत घातनै गर्छ यसले देशमा द्वन्द्व जन्माउन सक्छ भोलिको दिनमा गएर जुन चाहिँ अहिले समानुपातिक निर्वाचन प्रणाली भनेको छ जनसङ्ख्याको आधारमा चाहिँ निर्वाचन क्षेत्र तोकेको छ अहिले हाम्रो चाहिँ तराईमा बस्ने जुन तराईवासीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अलिकति भारत प्रति चाहिँ सकारात्मक धारणा छ जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु अहिले रसियाले चाहिँ युक्रेनको खेर्सोन जेपोरेजियामा कब्जा गर्यो नि त्यहाँ चाहिँ रुसी भाषीहरू थिए उनीहरू रुसी समर्थक थिए
त्यो कारणले गर्दा रुसलाई समर्थन भयो के रे सजिलो भयो के त्यहाँ कब्जा गर्नलाई अब त्यही परिस्थिति बन्यो भने भोलि हाम्रो चाहिँ तराई कसैले कब्जा गर्ला भारतले कब्जा नगर्ला भन्न सक्दैन त्यसकारणले गर्दा खेरि म चाहिँ के हुन्छ नि यो विधेयक खारेज गरिनु पर्छ यो नेपालीको हितमा छैन नेपाल र नेपालीको हितमा छैन यो कसैले अमुक व्यक्तिले आफ्नो मालिक खुशी पार्न ल्याएको विधेयकले सारा नेपालीलाई चाहिँ क्षति पुर्याउँछ भने यो विधेयक खारेज हुनु पर्छ दशरथ मैले अन्तिममा एउटा प्रश्न राख्न चाहे आज हामी माइती घर मण्डलामा उपस्थित हुँदै गर्दाखेरि प्रजातान्त्रिक युवा संगठनका युवा साथीहरूले यहाँ विरोध सभा गरेको देख्यौँ तर एमाले काङ्ग्रेस माओवादीका युवा संगठनका युवा साथीहरूलाई आज माइती घर मण्डलामा विधेयकको बारेमा सपोर्ट गरेको पनि देखिएन विरोध गरेको पनि देखिएन र प्रजातान्त्रिक युवा संगठनले चाहिँ यो देशमा राजा सहितको हिन्दू राज्य आएन भने अब यो देश रहँदैन फिजिकरणदेखि सिक्किमीकरण हुन सक्छ पनि भन्ने अभिव्यक्तिहरू उहाँहरूले दिनुभयो के भन्न चाहनुहुन्छ त्यो सम्भावना छ होइन त्यो सम्भावना छ किनभने अब अहिले हाम्रो चाहिँ देशमा जुन राष्ट्रको प्रमुख हुने व्यक्ति दलीय चाहिँ एउटा आवरणबाट दलीय स्कुलिङबाट उनीहरू आएको हुन्छन् होइन हिजोको दिनमा पार्टीमा बस्दाखेरि उनीहरूले विदेशी प्रभुहरूलाई चाहिँ खुसी पार्नलाई धेरै हत्कण्डाहरू अप्नाएको हामीले देखेका छौँ जस्तो महाकाली सन्धि चाहिँ पारित हुँदाखेरि अहिले बाहिरबाट देखिँदाखेरि केपी ओली देखिन्छन् किनभने त्यो सन्धिको चाहिँ संयोजक थिए वास्तवमा त्यो सन्धि पारित हुनुमा रामचन्द्र पौडेल पनि त्यतिकै दोषी छन् म चाहिँ के मान्छु किनभने उहाँ रामचन्द्र पौडेल त्यतिखेरको नेपालको चाहिँ सांसदको सभामुख थिए यदि सभामुखले पनि चाहेको भए त्यो रोक्न सकिन्थ्यो नि तर यिनीहरूले यस्ता राष्ट्रघाती काममा रोक्दैनन् अब तपाईँले कुरो गरे सङ्गठनको कुरो गर्नुभयो नेपालमा अहिले भातृ सङ्गठनहरू भनेको राजनीतिक पार्टीहरूले एउटा दलीय सिन्डिकेट चलाएका छन् उनीहरू आफ्नो नेताले एउटा कुनै नेताले भने भन्दा बाहिर जान उहाँहरूको त्यो तागतले भ्याउँदैन उहाँहरूको चाहिँ मनस्थितिले भ्याउँदैन मानसिकताले पनि भ्याउँदैन किनभने उहाँहरूलाई त्यहाँ केही आशा छ केही चाहिँ लोभ छ त्यहाँ मैले त्यहाँबाट केही पाउँछु भोलि मैले मेरो नेताको विरुद्धमा गएँ भने मैले त्यो पाउँदिनँ भन्ने चाहिँ एउटा त्रास पनि छ र अर्को कुरो यो जुन राजनीति सिन्डिकेट चलाइरहेका मान्छेहरू छन् नि यिनीहरूले तलको आफूभन्दा तलको मान्छेलाई एउटा आश देखाएर उनीहरूले ठुला ठुला राष्ट्रघातहरू गर्दै आएका छन् र मैले देख्दाखेरि त यो देशमा जुन राजनीतिक दल पार्टीहरू भनिन्छ नि यिनीहरूले आफ्नो स्वार्थको लागि बारम्बार ठुला ठुला राष्ट्रघातहरू गर्दै आइरहेका छन् र यिनका कार्यकर्ताहरू आफ्नो नेताले जे जे गरे नि ताली बजाउने हो अरूले आफूभन्दा इतरका विचार राख्नेहरूले चाहिँ जे गरे पनि उहाँहरू विरुद्धमा उत्रिहाल्नुहुन्छ होइन तर आफ्नो चाहिँ नेताले आफ्नो पार्टीले चाहिँ जुनसुकै कुरो गरे पनि यो सही हो जायज हो भनेर ताली बजाउने एउटा प्रवृत्ति छ होइन त्यो एउटा प्रवृत्ति छ त्यो चाहिँ के कारणले भन्छु भने नेपालीमा आलोचनात्मक चेतना छैन किनभने यो कुरो गलत गर्यो रातोलाई रातो भन्नुपर्छ कालोलाई कालो भन्नुपर्छ एउटा कानुनसम्मत कुरोलाई कानुनसम्मत भन्नुपर्छ कानुनसम्मत नभएको कुरोलाई त्यसले चाहिँ यो चाहिँ गलत छ है भनेर भन्न सक्नुपर्छ भन्ने नेपालीको चेतना नै छैन त्यो चेतनाको विकास नभएसम्म यी भनेको त्यो चेतनाको विकास नभएसम्मका मान्छे भनेको पशु र मान्छेमा खासै फरक देख्दिनँ म यो राजनीतिक सिन्डिकेटले एक हिसाबले कार्यकर्तालाई चाहिँ दास बनाइरहेको छ एउटा हिसाबले पशु नै बनाइरहेको छ भन्छु म चाहिँ अन्तिममा केही भन्न चाहनुहुन्छ अन्तिममा मैले यसैमा अन्तिममा तपाईँको केही भनाइ छ पनि राखिदिनु र अब अन्तिममा प्रधानमन्त्री पनि जाने रासपाको सभापति पनि जाने काठमाडौँ महानगरपालिकाका बालिनजी पनि जाने होइन उहाँहरू जानुभयो प्रधानमन्त्रीले चाहिँ पहिल्यैदेखि हाम्रो चाहिँ तयारी पुगेको छैन भनेर चाहिँ योलाई पछाडि धकाल्दै आउनुभयो अब उहाँको तयारी ठ्याक्क नागरिकता विधेयक पास हुने उनीहरूको सहमति भित्री सहमति भएपछि तयारी पनि पुग्यो र यो नागरिकता विधेयकको चाहिँ भेट चढाउनको लागि उहाँ जानुभयो है र अर्को कुरो अब राष्ट्रिय स्वतन्त्र पार्टीको रवि सभापति रवि लामिछाने जाने सभापति रवि लामिछाने जानुभयो भन्ने कुरो छ अब उहाँ के कामले जानुभयो त्यो अहिले म यसरी भन्न सक्दिनँ है के काम जानुभयो उहाँ किनभने कुनै खुलाइएको छैन कुनै सञ्चार माध्यममा आएको छैन उहाँले पनि कुनै विज्ञप्ति जारी गरेर यो कामको लागि भनेर भन्नुभएको छैन एउटा अचम्म मान्ने परेको कुरो चाहिँ के छ भने जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हुनुहुन्थ्यो उहाँ चाहिँ चितवनमा जानुभयो अथवा यहाँ जानुभयो उहाँ जानुभयो भन्दाखेरि धेरै मिडियाहरूमा आउने धेरै कोलाहल गर्ने उहाँ गरे यसो गरे रविले यसो गरे उसो गरे भन्ने जुन एउटा चाहिँ स्थिति थियो उहाँ इन्डिया जाँदाखेरि चाहिँ सुटुक्क जानुभयो उहाँ गएर के गर्नुभयो त्यो कुरो पनि जनतालाई भनेको छैन यदि व्यक्तिगत काममा व्यक्तिगत होइन यदि उहाँले चाहिँ होइन व्यक्तिगत काममा गए पनि उहाँ एउटा राष्ट्रको एउटा पार्टीको चौथो दलको चाहिँ सभापति भएको हिसाबले उहाँको एउटा सार्वजनिक व्यक्तित्व हो उहाँले म यो कामको लागि यसरी गएको छु भनेर उहाँले जनतालाई सुसूचित गराउनु पर्थ्यो त्यो अधिकारबाट चाहिँ उहाँले जनतालाई वञ्चित गराउनु भयो यसमा केही न केही दुर्भावना लुकेको हुनसक्छ भन्ने मेरो आकलन छ हस् धन्यवाद दशरथजी आफ्नो अमूल्य भनिराखिदिनु भयो धन्यवाद